हेलो एभ्रीवान, स्वागत गर्दछु आज फेरि अर्को नयाँ भिडियोमा। र आजको यो भिडियोमा तपाईँहरूले जान्नुहुनेछ एउटा युट्युब च्यानल हामीले कसरी खोल्न सकिन्छ त, होइन। र यहाँनिर तपाईँहरूलाई बताइदिउँ कि यदि तपाईँहरूसँग युट्युब च्यानल छ भने तपाईँले आफ्नो खाली समयमा, यदि तपाईँ जबमा हुनुहुन्छ या त नेपालमै जब गर्नुहुन्छ या त फेरि विदेशमा जब गर्नुहुन्छ या त फेरि तपाईँसँग फ्री टाइम छ भने, होइन, अनलाइनबाट पैसा कमाउने एउटा बेस्ट तरिका हो युट्युब च्यानल खोल्नु, होइन। युट्युब च्यानल खोलिसकेपछि त्यसपछि तपाईँले आफ्नो इन्ट्रेस्ट अनुसारले भिडियो या त फेरि ब्लगिङ गरेर पनि अनलाइन पैसा कमाउन सक्नुहुन्छ मजाले, होइन। यसको लागि तपाईँलाई स्पेसल क्यामेरा नै चाहिन्छ, एकदम प्रोफेसनल क्यामेरा नै चाहिन्छ भन्ने हुँदैन, होइन। अहिलेको जमानामा सबैको हात हातमा मोबाइल छ र त्यही मोबाइलले भिडियो बनाएर पनि अनलाइनमा यसरी पैसा कमाउन सक्नुहुन्छ। यसै सन्दर्भमा मैले पछिल्लो भिडियो मैले बनाएको थिएँ र कसरी अनलाइनमा पैसा कमाउन सकिन्छ, होइन, त्योमध्ये युट्युब पनि एउटा बेस्ट तरिका हो, होइन। धेरैजना साथीहरूले सोध्नुभयो कि युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यसैले गर्दाखेरि आजको यो भिडियोमा तपाईँले जान्नुहुनेछ एउटा युट्युब च्यानल कसरी सेटअप गर्न सकिन्छ, कसरी खोल्न सकिन्छ त। र अर्को एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको जमानामा यदि तपाईँले कुनै पनि किसिमको बिजनेस स्टार्ट गर्न सोच्नुभएको छ भने त्यसमा इन्भेस्ट गर्नै पर्ने हुन्छ। केही नभए पनि 5-10 लाख तपाईँले इन्भेस्ट गर्नै पर्ने हुन्छ, होइन। र त्यो बिजनेस पछि गएर चल्ने नचल्ने कुनै भरोसा हुँदैन, कुनै ग्यारेन्टी हुँदैन, होइन। तर युट्युब च्यानल यदि खोल्नुभयो भने तपाईँलाई 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन, फ्रीमा खोल्ने हो। त्यसमा तपाईँले 3-4 महिना रेगुलर मजाले काम गर्नुभयो भने, मन लगाएर, होइन, तपाईँलाई सक्सेस हुनबाट पनि कसैले रोक्नु सक्दैन। त्यसैले यो भिडियोलाई राम्रोसँग सुरुदेखि अन्तसम्म हेर्नुहोस्, नछुटाइकन हेर्नुहोस्, होइन। सबै इम्पोर्टेन्ट सेटिङहरू यदि राम्रोसँग गर्नुभयो भने तपाईँको युट्युब च्यानल चल्नबाट पनि कसैले पनि रोक्न सक्दैन र तपाईँले पनि अनलाइन यसरी मोबाइल युज गरेर पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ, होइन। सो एनिवेज गाइज, जाउँ अब हेरौँ कसरी हामीले युट्युब च्यानल खोल्न सकिन्छ त, होइन। सो साथीहरू, अगाडिको प्रोसेस युट्युब च्यानल कसरी खोल्ने, होइन, त्यो तपाईँहरूलाई मैले मेरो आफ्नो मोबाइलको स्क्रिनमा लाँदैछु, त्यहाँबाट तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ कसरी खोल्ने, किनकि म्याक्सिमम् व्यक्तिहरूले मोबाइल नै युज गर्नुहुन्छ, होइन, तपाईँहरूको लागि पनि सजिलो हुन्छ। र सबैभन्दा पहिला हामी जाउँ गुगलको क्रोम ब्राउजरमा, है, क्रोम ब्राउजर खोलौँ र यहाँ टाइप गर्नुहोस् युट्युब। र यति युट्युबमा तपाईँले लगइन गर्नुभएको छ, तपाईँले आफ्नै आइडीले लगइन गर्नुभएको छ भने सिधै तपाईँको युट्युब यसरी खुल्छ, होइन। गर्नुभएको छैन भने तपाईँले लगइन गर्नुपर्ने हुन्छ, होइन। तर त्योभन्दा पहिला यहाँनिर तपाईँको माथि यहाँ टपमा, है, फेरि देखाइदिन्छु, राइट साइडको माथि यहाँ टपमा देख्दै हुनुहुन्छ नि 3 वटा थोप्ला छ नि, होइन, 3 वटा हो, त्यहाँनिर क्लिक गर्नुहोस्, होइन। क्लिक गरेपछि यहाँनिर तल आएर डेस्कटप साइट भनेर छ, लेखेको छ नि, होइन, डेस्कटप साइट हो, त्यसमा क्लिक गर्नुहोस्। यस्तो क्लिक गर्नु, त्यो डेस्कटप साइट भनेपछि त्यहाँ क्लिक गर्नुभयो भने त्यो तपाईँको ल्यापटपमा जसरी खुल्छ नि, कम्प्युटर ल्यापटपमा खुल्छ नि, हो त्यो मोडमा खुल्छ। ल हेर्नुहोस् है, अघि कस्तो खुले थियो र अहिले कस्तो खुल्यो, होइन। यहाँनिर यसरी खुल्दिएपछि बल्ल तपाईँको कस्टमाइज गर्नु पनि सजिलो हुन्छ तपाईँको युट्युब च्यानल, होइन। अब यहाँ खुलिसकेपछि सेम ल्यापटपमा पनि यस्तै खुल्छ, होइन। त्यसैले अब म तपाईँलाई लान्छु मेरो ल्यापटपमा, त्यहाँनिर तपाईँले हेर्नुहुन्छ कसरी खोल्ने। सो साथीहरू, अहिले हामी मेरो ल्यापटप स्क्रिनमा आइसकेका छौँ, होइन। तपाईँले आफ्नो मोबाइलमा खोल्दाखेरि जब क्रोम ब्राउजरमा त्यहाँनिर राइट साइडमा माथि 3 वटा थोप्लामा क्लिक गर्नुहुन्छ, तल डेस्कटप मोडमा खुलिसकेपछि सेम यस्तै देखिन्छ तपाईँको, होइन। यदि तपाईँले लगइन गर्नुभएको छ भने यहाँनिर तपाईँको नाम आउँछ राइट साइड कुनामा, या त फेरि तपाईँले फोटो हाल्नुभएको छ भने यहाँनिर केही न केही आउँछ, होइन। यदि गर्नुभएको छैन भने यस्तो आउँछ, साइन इन गरेर हामी सुरुबाट हेर्दैछौँ, त्यसैले यहाँ साइन इन आउँदैछ, है। अब साइन इन गरौँ, है। यो अलरेडी मेरो आफ्नो युट्युब यहाँ लगइन छ, त्यसले गर्दाखेरि यहाँ मेरो एउटा देखाइरहेको छ, तर हामीले खोल्दैछौँ नयाँ, युज एनादर एकाउन्ट, है। यहाँनिर तपाईँको आफ्नो जिमेल एड्रेस हाल्नु होला, है। तपाईँसँग कुन जिमेल एड्रेस बनाउनु भएको छ, मेन इम्पोर्टेन्ट भनेको जिमेल एड्रेस। जिमेल एड्रेसलाई हालिसकेपछि यहाँनिर पासवर्ड माग्छ, पासवर्ड पनि हाल्नुहोस्। बस, द्याट्स इट, यहाँनिर तपाईँको आयो, है। यति गरिसकेपछि तपाईँले लगइन गरिसक्नुभयो युट्युबमा। अब आउँछ तपाईँको आफ्नै युट्युब च्यानल खोल्ने, है। कहाँनिर गर्ने हुँदाखेरि राइट साइडमा यो देख्नुभएको छ नि, होइन, यहाँ क्लिक गर्नुहोस्, यहाँनिर हेर्नुहोस् क्रिएट अ च्यानल, है। ल हेर्नुहोस्, क्रिएट अ च्यानल, यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको च्यानलको नाम लेखिदिनुहोस्, है। जस्तै यहाँनिर मेरो राजकुमार छ,
अब जे पनि तपाईलाई अब के मन पर्छ हैन अब म तपाईलाई एउटा डेमो मात्र देखाउँदै छु लर्न विथ राज मेरो युट्युब च्यानलको नाम है अब तपाईले जे राख्नुस् तपाईको इच्छा क्रिएट अ च्यानल क्रिएट हुँदै छ लर्नस योर च्यानल इज बीइङ क्रिएटेड अब जाऊ यहाँ नेर लर्नस योर च्यानल भनेर आयो लर्नस है यहाँस लर्न विथ राज अब च्यानल खुलिसक्यो है खुलिसकेपछि हामीमा केही यहाँनिर गर्नुपर्ने सेटिङहरू पनि हुन्छ इम्पोर्टेन्ट सेटिङहरू अब जाउँ सेटिङतर्फ यति खुलिसकेपछि यहाँनिर कस्टमाइज च्यानल भनेर दिएको छ यहाँनिर क्लिक गर्नुहोस् कन्टिन्यू गर्नुहोस् ल हेर्नुहोस् है यहाँनिर आइसक्नुभयो यहाँ पछि यहाँनिर हेर्नुहोस् लेफ्ट साइडमा कस्टमाइजेसन भनेछ अलरेडी यहाँ क्लिक छ कस्टमाइजेसनमा गइसकेर यहाँनिर जानुहोस् ब्रान्डमा ब्रान्डिङमा है यो हो तपाईँको पिक्चर लगाउने ठाउँ यानि कि तपाईँको च्यानलमा कुन फोटो तपाईँले राख्न चाहनुहुन्छ यहाँनिर तपाईँले आफ्नै मोबाइलबाट सेलेक्ट गरेर राख्न सक्नुहुन्छ सजिलै है फर इक्जाम्पल मैले यो सेलेक्ट गरेँ है ल है डन मेरो फोटो आयो त्यसपछि आउँछ ब्यानर ब्यानर भनेको तपाईँको युट्युब च्यानलको जुन पछाडिको ब्यानर हुन्छ नि ठुलो हो त्यो पोस्टरलाई ब्यानर भन्छ जुन कि अहिले म हाल्दिनँ है फोटो मात्रै इनफ हुन्छ अब आउँछ बेसिक इन्फो र यो त तपाईँको भइहाल्यो च्यानलको नाम र यहाँनिर डिस्क्रिप्सन भनेर लेखिएको छ यो तपाईँको च्यानल कुन क्याटेगोरीको तपाईँले खोल्दै हुनुहुन्छ होइन अब फुड ब्लगिङ गर्दै हुनुहुन्छ कि ट्राभल ब्लगिङ गर्दै हुनुहुन्छ या त फेरि कुनै इन्फर्मेसन छ टेक्निकल सम्बन्धी छ त्यसको सानो त्यसको बारेमा यहाँनिर डिस्क्रिप्सनमा लेखिदिनु होला द्याट्स इट अरू गर्नुपर्ने केही छैन अनि यहाँनिर तपाईँको इमेल एड्रेस पनि हालिदिनु होला लास्टमा इमेल एड्रेस किन हाल्नुपर्छ भन्दाखेरि कुनै पनि व्यक्तिले तपाईँसँग पुग्नको लागि त्यही इमेल एड्रेसबाट नै तपाईँसँग कन्ट्याक्ट गर्नुसक्छ होइन त्यसैले यो इमेल एड्रेस हाल्न जरुरी हुन्छ होइन र यति गरिसकेपछि त्यसपछि जानुहोस् अनि सेटिङमा जानुहोस् यहाँनिर लेफ्ट साइडमा सेटिङ छ सेम यस्तै देखिन्छ तपाईँको मोबाइलमा पनि है फरक कुनै पनि हुँदैन सेटिङमा गइसकेपछि अब यो अलरेडी हुन्छ यसमा केही नगर्नुहोस् च्यानल हुन्छ च्यानलमा जानुहोस् च्यानलमा गइसकेपछि तपाईँको कन्ट्री सेलेक्ट गर्नुहोस् है कन्ट्री अब नेपाल अब नेपाली नै हो होइन हामी त र यहाँनिर किवर्ड हाल्नुपर्ने आवश्यकता हुन्छ किवर्डमा तपाईँको च्यानलको नाम हुन्छ है जस्तै कि हो यस्तै तपाईँको च्यानलको नाम हालिदिनु भयो भने सर्चमा चाँडो आउँछ कि त्यसले गर्दाखेरि हाल्नुपर्ने हुन्छ अर्को तपाईँको कुन क्याटेगोरीको च्यानल बनाउनु भएको छ त्यो रिलेटेड जस्तै कि अब ब्लगिङ च्यानल छ भने होइन अब त्यो त्यो रिलेटेड किवर्डहरू यहाँनिर हाल्नुपर्ने हुन्छ किवर्ड भन्दाखेरि कुनै पनि व्यक्तिले सर्च गर्दाखेरि तपाईँको भिडियो तपाईँको च्यानल अगाडि आओस् भनेर त्यो किवर्ड हामीले हालिन्छ क्या आफ्नो नाम कसैले नाम सर्च गर्ला कसैले होइन नेपाली ब्लग्स भनेर सर्च गर्ला त्यही भएर तपाईँले यहाँ भनौँ कि ल हेर्नुहोस् होइन यही हो किवर्ड भनेको होइन मान्छेहरूले यदि नेपाली ब्लग भनेर सर्च गऱ्यो भने तपाईँको च्यानल पनि अगाडि आउँछ क्या त्यसले गर्दाखेरि यो हाल्नुपर्ने हुन्छ होइन त्यसपछि तल यसमा जाउँ अनि त्यसपछि यसमा गर्नुपर्ने केही पनि छैन है अब यहाँ जाउँ यसमा यसमा अलरेडी यो इनेबल भइसकेको छ र इम्पोर्टेन्ट सेकेन्डमा छ है यो पनि गर्न एकदमै जरुरी हुन्छ तपाईँको मोबाइल नम्बर फोन नम्बर भेरिफिकेसन यहाँनिर गर्न सक्नुहुन्छ होइन भेरिफाई फोन नम्बर यसमा क्लिक गर्नुहोस् यो कन्ट्री सेलेक्ट गर्नुहोस् नम्बर हान्नुहोस् त्यसपछि यहाँ गेट कोड भनेर आउँछ गेट कोड गर्नुहोस् त्यसपछि नेक्स्ट स्टेजमा पुग्नुहुन्छ त्यो कोड नम्बर तपाईँले त्यसमा हालेपछि तपाईँको भेरिफाई हुन्छ त्यसमा कुनै शङ्का छैन है यो किन भेरिफाई गर्न जरुरी छ भन्दाखेरि जबसम्म तपाईँले आफ्नो फोन नम्बर भेरिफाई गर्नुहुन्न त्यति बेलासम्म तपाईँले थम्बनेल हाल्न सक्नुहुन्न है थम्बनेल भनेको के भन्दाखेरि ल हेर्नुहोस् यहाँ कुनै पनि भिडियोको जुन अगाडिको यो पोस्टर हुन्छ नि हो यो पोस्टरहरू यही हो थम्बनेल है कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ भने त थम्बनेल त चाहियो नि त त्यसले गर्दाखेरि यहाँनिर थम्बनेल हाल्नु छ भने तपाईँले यो भेरिफाई गर्नै पर्ने हुन्छ है ल हेर्नुहोस् यदि भइसकेपछि सेभ गरिदिनुहोस्
है त्यति भइसकेपछि सेभ गरिदिनुहोस्. अब लगभग सकिनै सकेको छ होइन, च्यानल हामीले गऱ्यौँ. यहाँनिर अपलोड डिफल्ट्स भनेर लेखिएको छ. यो अपलोड डिफल्ट्स यदि तपाईँले कुनै पनि भिडियो अपलोड गर्नुभयो तर त्यसको टाइटल डिस्क्रिप्सन लेख्न तपाईँले भुल्नुभयो भने होइन, यदि तपाईँले यहाँनिर कुनै टाइटल र डिस्क्रिप्सन लेख्नु लेखेर राख्नुभएको छ भने अटोमेटिकली यो बाई डिफल्ट त्यो तपाईँको भिडियोमा जान्छ होइन, तपाईँले भुले पनि फरक पर्दैन है. अर्को छ यहाँ पर्मिसन्स, र यसमा केही गर्नुपर्ने छैन. ल हेर्नुहोस्, यसमा पनि खासै केही पनि गर्नुपर्ने छैन है. र यहाँनिर कम्युनिटीमा आएर डिफल्टमा यहाँनिर अलाउ अल कमेन्ट गरिदिनु होला. कसैले पनि कमेन्ट गर्छ भने त अलाउ गर्नै पऱ्यो नि होइन. र अर्को एउटा लास्ट सेटिङ, यहाँ सेटिङमा जानुहोस् होइन, अपलोड डिफल्ट्समा जानुहोस्. त्यसपछि यहाँनिर एडभान्स सेटिङ छ नि, एडभान्स सेटिङमा गएर तपाईँको च्यानलको क्याटेगोरी लेख्नुपर्ने हुन्छ है. क्याटेगोरी या त तपाईँ ब्लगिङ गर्दै हुनुहुन्छ या त फेरि टेक सम्बन्धी छ, के सम्बन्धी छ, यहाँनिर विभिन्न क्याटेगोरीहरू छन्. यहाँनिर म्युजिकल सम्बन्धी हो कि, न्युज हो कि, होइन पिपुल एन्ड ब्लग्स हो कि, होइन यदि ब्लग छ भने पिपुल एन्ड ब्लग्स गर्न सक्नुहुन्छ, कमेडी हो कि, एजुकेसनल हो कि, कार एन्ड भेहिकल सम्बन्धी हो कि, कुनै न कुनै एउटा तपाईँले सेलेक्ट गर्नै पर्ने हुन्छ होइन. ल हेर्नुहोस्, मैले पिपुल एन्ड ब्लग्स गरेँ, अरू पनि छ यहाँनिर. अब तपाईँलाई जस जुन होइन अब ट्राभल एन्ड इभेन्ट्सहरू छ भने जुन मनपर्छ, अब तपाईँको जुन क्याटेगोरीमा छ त्यो चाहिँ लेख्नै पर्ने हुन्छ है. क्याटेगोरी त दिनै पर्ने हुन्छ, यो अलरेडी छँदैछ. ब्लग ल्याङ्ग्वेज, अब तपाईँ कुन ल्याङ्ग्वेजमा ब्लग गर्दै हुनुहुन्छ या त फेरि भिडियो बनाउँदै हुनुहुन्छ होइन, भिडियोज ल्याङ्ग्वेज होइन, त्यो राख्नुहोस् तपाईँको ल्याङ्ग्वेज. अब यो जरुरी छैन, टाइटल डिस्क्रिप्सन ल्याङ्ग्वेज यो पनि जरुरी छैन, अलाउ अल कमेन्ट गर्ने हाल्नुभयो. त्यसपछि सेभ गरिदिनुहोस्, द्याट्स इट. अब केही पनि गर्नु छैन अनि पब्लिस गरिदिनुहोस् राइट साइडमा यहाँनिर पब्लिस है. ल तपाईँको युट्युब च्यानल बनेर रेडी भयो अब है. ल हेर्नुहोस्, पब्लिस्ड, गो टु च्यानल है. यति गरिसकेपछि अब तपाईँको युट्युब च्यानल रेडी भइसकेको छ है. अब यहाँनिर गएर योर च्यानलमा गएर चेक गर्नुहोस्. ल हेर्नुहोस्, तपाईँको युट्युब च्यानल रेडी भइसकेको जानकारी है. त यसरी बनाउन सकिन्छ हाम्रो युट्युब च्यानल, एकदमै सजिलो छ, धेरै टाइम लाग्दैन. तैपनि यदि तपाईँहरूलाई आउँदैन भने यसमा कमेन्ट गर्नुलाई यो भिडियोमा होइन, तपाईँहरूलाई मैले बताइदिनेछु अझै डिटेलमा. सो साथीहरू देख्नुभयो नि होइन कति सजिलै हामीले 5 देखि 10 मिनटमा सजिलै आफ्नो युट्युब च्यानल क्रिएट गर्न सकिन्छ, सेटअप गर्न सकिन्छ होइन. आई होप कि तपाईँहरूले बुझ्नुभयो होला होइन. नबुझे पनि कुनै पनि समस्या आयो भने तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँलाई मैले आफ्नो वाट्सएप नम्बर दिन्छु होइन, त्यहाँबाट पनि कन्ट्याक्ट गरेर तपाईँलाई मैले हेल्प गर्ने कोसिस गर्नेछु होइन. र अर्को कुरा के भन्छु भन्दाखेरि, अहिले अनलाइनमा कमाउनको लागि, मोबाइललाई युज गरेर कमाउनको लागि युट्युब च्यानल बेस्ट तरिका हो, बुझ्नुभयो कि होइन. यदि तपाईँहरूमा कुनै पनि ज्ञान छ भने यसरी भिडियो बनाएर तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट. यदि तपाईँमा कुनै पनि ज्ञान छैन भने पनि नो प्रब्लम, तपाईँले ब्लगिङ स्टार्ट गर्नु न. यदि तपाईँ विदेशमा हुनुहुन्छ या त फेरि नेपालमै हुनुहुन्छ, कुनै पनि काम जब छैन भने बिहानदेखि साँझसम्म के गर्दै हुनुहुन्छ, खेतमा काम गर्न जानुभयो, मार्केट जानुभयो, बजार जानुभयो, केही किन्दै हुनुहुन्छ, कुनै नयाँ लुगाहरू किनेर ल्याउनु भयो, बस त्यसैको भिडियो बनाउनुहोस्, त्यसपछि अपलोड गर्नुहोस्. यदि सजिलो काम छ होइन, कुनै पनि अप्ठ्यारो छैन, कुनै पनि लगानी गर्नु छैन, योभन्दा बेस्ट चान्स नै सक्दैन अरू केही, बुझ्नुभयो कि होइन. तपाईँले आफ्नो जब बाहेक साइडमा जुन खाली समय हुन्छ नि, 1 घन्टा 2 घन्टा, त्यो समयमा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ. मैले पनि जब गर्छु, मैले पनि भिडियो बनाउँछु होइन. एनिवेज गाइस, आई होप कि तपाईँहरूले कुरा बुझ्नुभयो होला होइन. केही कुराहरू, केही शङ्का, कोही कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला होइन. यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोला, र कुनै नयाँ साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्न नभुल्नुहोला. फेरि पनि अर्को नयाँ भिडियो लिएर चाँडै नै भेट्नेछु तपाईँहरूलाई. त्यति बेलासम्मलाई नमस्कार.